मैकेनिक्स ऑफ स्ट्रक्चर सब्जेक्ट को चैप्टर 1 इंट्रोडक्शन डिफिनीशन। द मैकेनिक्स ऑफ मटेरियल स्ट्रक्चर इज अ branch of applied mechanics that deals with the study of relationship between the external forces applied on a body and the intensity of internal forces or disturbed balance developed in a solid body। यो मैकेनिक्स ऑफ स्ट्रक्चर को डिफिनेसन हो। अब अर्को जस्तै टाइप्स अफ लोड जुन 2077 र 2067 सालमा सोधेको क्वेसन रहेको छ। अकॉर्डिंग टू देयर नेचर एंड सोर्सेजको आधारमा टाइप्स। डेड लोड्स आर ग्रेविटी लोड्स अफ constant magnitudes and fixed position which act permanently on the structure। अब लीव लोड्स are loads of varying magnitude or position caused by the structure। यो स्ट्रक्चरको कारणले गर्दा उत्पन्न हुन्छ लोड। त्यस्तै अर्को रहेको छ इन्भाइरोमेन्टल लोड्स। दिज लोड्स आर caused by environmental effect such as wind, snow and earthquake। इन्भाइरोमेन्टल लोड्स कस्तो लोडलाई भन्ने जुन लोड इन्भाइरोमेन्टल इफेक्टको कारणले उत्पन्न हुन्छ, जस्तो कि विन्ड, स्नो एन्ड अर्थक्वेक, यस्ता लोडलाई इन्भाइरोमेन्टल लोड भनिन्छ। यसकै अर्को अकॉर्डिंग टू इन्टेन्सिटीको आधारमा लोड। कन्सन्ट्रेटेड और पोइन्ट लोड कस्तो लोडलाई भन्ने भन्दाखेरि अ लोड विच इज एक्टिङ एट अ पोइन्ट इज कल्ड पोइन्ट लोड। जुन लोड पोइन्टमा एक्ट गर्छ त्यस्तो लोडलाई के भन्ने पोइन्ट लोड। जस्तो यो फिगरमा देखाएको पोइन्ट लोडको इक्जाम्पल हो। यहाँ यो लोड यहाँ लागिरहेको छ, पोइन्टमा एक्ट गरिरहेको छ, त्यसैले यो लोड पोइन्ट लोडमा एक्ट गर्ने लोडलाई पोइन्ट लोड भनिन्छ। त्यसै यसको अर्को टाइप यूनिफॉर्मली डिस्ट्रिब्यूटेड लोड। अ लोड विच इज सेपरेट ओभर अ बीम इन सच अ वे दैट इच यूनिट लेंथ इज लोडेड टू द सेम एक्सटेंट इज नॉन एज यूनिफॉर्मली डिस्ट्रिब्यूटेड लोड। अब यूनिफॉर्मली डिस्ट्रिब्यूटेड लोडमा के हुन्छ भने यो लोडमा सेम युनिटले यसको लेन्थ सेम हुन्छ लोड। जस्तो कि यहाँ यो सबै सेम छ, यस्तो लोडलाई के भने यूनिफॉर्मली डिस्ट्रिब्यूटेड लोड भने। यो लोडमा यो सेम छ। त्यस्तै अर्को यूनिफॉर्मली भ्यारिङ लोड। अ लोड विच इज सेपरेट over a beam in such a way that rate of loading varies from point to along the beam is known as uniformly varying load। अब यूनिफॉर्मली भ्यारिङ लोडमा के हुन्छ भने यसको जुन लोडहरू हुन्छ त्यो एक नासको हुँदैन, फरक हुन्छ। जस्तो कि यूनिफॉर्मली डिस्ट्रिब्यूटेड लोडमा त्यो सेम थियो लोड युनिट भने यसमा फरक हुन्छ। जस्तो कि यहाँ यो सबै फरक छ, एक नासको छैन। यस्तो लोडलाई के भने यूनिफॉर्मली भ्यारिङ लोड। अब अर्को सब सपोर्ट जुन 2077 र 2072 सालमा सोधेको क्वेसन रहेको छ। रोलर सपोर्ट और मूवेबल हिंग सपोर्ट और सिंपल सपोर्ट। दिस सपोर्ट प्रोवाइड वन रिएक्शन ओनली ऑफ unknown magnitude and acting at right angles to the direction of motion of the rollers। यो सपोर्टमा के हुन्छ भने एउटा मात्र रिएक्सन हुन्छ र जुन राइट एंगलमा त्यो एक्ट गर्छ। जस्तो कि यो फिगरमा देखाएको सिम्बोलिक रिप्रेजेन्टेसन अफ रोलर सपोर्ट। अब यसमा एउटा मात्र रिएक्सन हुन्छ र जुन राइट एंगलमा एक्ट गर्छ। जस्तो कि यहाँ एउटा मात्र छ, यसमा राइट एंगलमा एक्ट गरिरहेछ, एउटा मात्र छ राइट एंगलमा एक्ट गरिरहेछ, त्यसैले यो के हो भने यो रोलर सपोर्टको इक्जाम्पल हो। अब अर्को रहेको छ हिंग सपोर्ट और पिन सपोर्ट। अब हिंग सपोर्ट और पिन सपोर्ट कस्तो सपोर्टलाई भन्ने। दिस सपोर्ट प्रोवाइड अ रिएक्सन अफ अननोन मैग्नीट्यूड एंड अननोन direction which may be completely defined by determining the horizontal and vertical
components of reactions, a total of 2 अनुअन्स। अब योमा के हुन्छ भने दुईटा अनुअन रिएक्सन हुन्छ जुन केमा एक्ट गर्छ होरिजेन्टल एन्ड भर्टिकलमा। यो फिगरमा देखाएको के हो भने सिम्बोलिक रिप्रेजेन्टेसन अफ हिङ सपोर्टको हो। जस्तो यहाँ दुईटा अनुअन रिएक्सन हुन्छ, यहाँ एउटा यहाँ छ एउटा यहाँ छ र केमा एक्ट गर्छ एउटा भर्टिकल र होरिजेन्टलमा। जस्तो कि यो होरिजेन्टलमा एक्ट गरिरहेछ, यो भर्टिकलमा एक्ट गरिरहेछ, यहाँ पनि होरिजेन्टल भर्टिकल होरिजेन्टल भर्टिकल। अब अर्को टाइप्स अफ सपोर्टको फिक्स सपोर्ट, बिल्ट इन सपोर्ट। फिक्स सपोर्टलाई नै अर्को बिल्ट इन सपोर्ट पनि भन्ने गरिन्छ। दिस सपोर्ट प्रोभाइड रिएक्सन अफ अनवन म्याग्निट्युड एन्ड अनवन डाइरेक्सन एन्ड अल्सो फिक्सिङ अ मोमेन्ट अ टोटल अफ 3 अनवन्स। अब यो फिगरमा देखाएको के हो भने सिम्बोलिक रिप्रेजेन्टेसन अफ फिक्स सपोर्ट। योमा के हुन्छ भने फिक्स सपोर्टमा के हुन्छ भने 3 वटा अनवन रिएक्सन हुन्छ र यसको के हुन्छ म्याग्निट्युड पनि अनवन हुन्छ, डाइरेक्सन र फिक्सिङ मोमेन्ट पनि अनवन हुन्छ। टोटली कतिवटा 3 वटा अनवन रिएक्सन हुन्छ। जस्तो कि यहाँ देखाएको यहाँ यो यहाँ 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 3 वटा 3टै अनवन छ। अब अर्को रहेको छ स्ट्याटिकली डिटर्मिनान्ट स्ट्रक्चर, जुन इक्जाम पोइन्ट अफ भ्यू बीबीआई रहेको छ 2078 79 को एक्जाम, 2074 2072 र 2065 सालमा सोधेको क्वेसन यो रहेको छ। A structure is said to be statically determinant if it can be analyzed from the principle of statics alone, that is f summation fx is equal to 0, summation fy is equal to 0 and summation m is equal to 0। example simply supported beam, cantilever beam etc। अब कस्तो स्ट्रक्चरलाई स्ट्याटिकली डिटर्मिनान्ट स्ट्रक्चर भन्ने भन्दाखेरि जुन स्ट्रक्चर प्रिन्सिपल अफ स्ट्याटिक्स एलोङलाई एनालाइज गर्छ भने त्यस्तो स्ट्रक्चरलाई स्ट्याटिकली डिटर्मिनान्ट स्ट्रक्चर भन्ने। यसको एक्जाम्पलमा हामी सिम्पली सपोर्टेड बिम र क्यान्टिलिभर बिममा हेर्न सक्छौँ। यो सिम्पली सपोर्टेड बिम हो, यो क्यान्टिलिभर बिम हो। यो दुवै बिममा के हुन्छ भने यो दुवै बिमले स्ट्याटिक्स एलोङको प्रिन्सिपललाई के गर्छ एनालाइज गर्छ। अब यसकै अर्को स्ट्याटिकली इन्डिटर्मिनान्ट स्ट्रक्चर। अब स्ट्याटिकली इन्डिटर्मिनान्ट स्ट्रक्चर कसलाई भन्ने यो पनि 2074 2075 2072 मा सोधेको क्वेसन हो। अ स्ट्रक्चर इज साइड टु बी स्ट्याटिकली इन्डिटर्मिनान्ट इफ इट क्यान नट बी एनालाइज फ्रम प्रिन्सिपल अफ स्ट्याटिक्स एलोङ। स्ट्याटिक्स अफ इन्डिटर्मिनान्ट स्ट्रक्चर त्यस्तो स्ट्रक्चरलाई भन्ने जुन प्रिन्सिपल अफ स्ट्याटिक्स एलोङलाई एनालाइज गर्दैन, त्यस्तो स्ट्रक्चरलाई के भन्ने स्ट्याटिकली इन्डिटर्मिनान्ट स्ट्रक्चर। यसको एक्जाम्पल फिक्स सपोर्ट, कन्टिन्युअस बिम एन्ड फिक्स आर्चमा हामी हेर्न सक्छौँ। जस्तो कि यो फिक्स बिम हो, यो कन्टिन्युअस बिम हो। यो दुवै बिमले के गर्छ भने यो प्रिन्सिपल अफ स्ट्याटिक्स एलोङको त्यो एनालाइज गर्दैन प्रिन्सिपललाई। अब अर्को रहेको छ डिटर्मिनेसन अफ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी, जुन 2073 मा सोधेको छ। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी कसले भन्ने द डिग्री अफ स्ट्याटिक indeterminacy represents the differences between the number of static unknowns, reaction and internal forces, and the number of static equilibrium equation। degree of static indeterminacy ds is equal to हुन्छ यसको फर्मुला dse प्लस dsi। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी कस्तोलाई भन्ने भन्दाखेरि यो के गर्छ भने यो यसले रिप्रेजेन्ट गर्छ दुईटा डिफरेन्सेसको। कुन डिफरेन्सेस भने एउटा नम्बर अफ स्ट्याटिक अनवन्स भनेपछि रिएक्सन एन्ड इन्टर्नल फोर्स आइहाल्छ, जुन यसले नम्बर अफ रिएक्सन एन्ड इन्टर्नल फोर्स र नम्बर अफ स्ट्याटिक
इक्वेसन्स स्ट्याटिक इक्वेसन भनेको इक्विलिब्रियम इक्वेसन को दुवैको डिफ्रेन्सहरूलाई रिप्रेजेन्ट गर्छ। यस्तोलाई के भन्ने भने डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सीको फर्मुला हुन्छ डिएसआई प्लस डिएसई प्लस डिएसआई, where DSE is equal to degree of internal static indeterminacy and DSI is equal to degree of internal static indeterminacy, our degree of freedom, degree of freedom अब कस्तोलाई भन्ने जुन 2078 र 2074 सालमा सोधेको क्वेसन रहेको छ। इन मेकानिक्स डिग्री अफ फ्रीडम इज द नम्बर अफ independent ways by which a dynamic system can move without violating any constraints imposed on it. In other words, the number of degrees of freedom can be defined as minimum number of indeterminate coordinates that can specify the position of the system completely. अब यति नै छ यो